नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म कार्यक्रम प्रस्तुता शिलु। नेपाली गीत सङ्गीतलाई प्रवर्धन तथा सम्वर्धन गर्नु कार्यक्रम म्युजिक बाइट्सको मुख्य उद्देश्य हो। नेपाली गीत सङ्गीतको उत्थान, अग्रज सङ्गीतकर्मीहरूको योगदानको चर्चा तथा प्रतिभावान सङ्गीतकर्मीहरूलाई हामी विशेष प्राथमिकता दिन्छौँ। कार्यक्रममा नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रका विविध ताजा गतिविधि तथा खबरहरूका साथ उपस्थित हुने गर्छौँ। कार्यक्रम म्युजिक बाइट्समा लागौँ विविध गतिविधि। विश्व सङ्गीत दिवसको अवसर पारेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले दुई दिने शास्त्रीय सङ्गीत उत्सव 2076 आयोजना गरेको छ। कार्यक्रममा स्वदेशी तथा विदेशी सङ्गीतज्ञहरूद्वारा शास्त्रीय गायन, वाद्यवादन तथा नृत्य प्रस्तुत गर्नुका साथै सङ्गीतज्ञहरूले शास्त्रीय सङ्गीत सम्बन्धी विचारहरू पनि राखेका थिए। जुन 21 तारिक अर्थात् विश्व सङ्गीत दिवसको अवसर पारी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित दुई दिने शास्त्रीय सङ्गीत उत्सव 2076 सम्पन्न भएको छ। प्रतिष्ठानले शास्त्रीय सङ्गीत उत्सव 2076 अन्तर्गत पहिलो दिन रुसी सांस्कृतिक केन्द्रमा स्वदेश तथा विदेशका चर्चित सङ्गीतज्ञहरूद्वारा शास्त्रीय गायन, वाद्यवादन तथा नृत्य प्रस्तुत गरिएको थियो। परम्परागत तथा शास्त्रीय सङ्गीत विभागका प्रमुख प्राज्ञ धीरेन्द्र प्रेमरसीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठ रायनले शास्त्रीय सङ्गीत उत्सवको उद्घाटन गरेका थिए। प्राज्ञ धीरेन्द्र प्रेमरसीले शास्त्रीय सङ्गीत समग्र सङ्गीतको आधार तथा सृजनशीलताको संस्कार भएको उल्लेख गर्दै यसको विकासले नै सङ्गीत जगतको सम्मान र उत्थान हुने बताए। कार्यक्रममा स्तोत्र गायक पण्डित विपिन मिश्रले स्तोत्र गायन प्रस्तुत गरेका थिए। उनलाई तबलामा सिद्धि शङ्करले साथ दिएका थिए। कार्यक्रममा गुरुदेव कामतले राग दरबारी प्रस्तुत गरेका थिए भने डाक्टर ध्रुवेश चन्द्र रेग्मी र सुकर्म समूहका सदस्यले राग भीममा वाद्यवादन प्रस्तुत गरेका थिए। यस्तै अतुल स्मृति गुरुकुलका सदस्यहरू परशुराम पौडेल, अनन्त प्रजापति, मधुसूदन गैडा पिप्ली, रामकुमार अर्याल र डाक्टर निरञ्जन भण्डारीले तबला तरङ्गको प्रस्तुति दिएका थिए। कार्यक्रममा सङ्गीतज्ञ धनबहादुर गोपाली र सङ्गीता प्रधानले राग बागेश्वरी, ज्ञानुराधा गोर्खाली, विकासनाथ योगीले राग कलावती र सन्तोष भक्त श्रेष्ठ, सुरेश राज भट्टाचार्य, मिलन तण्डुकार, मिलेश तण्डुकारको समूहले राग चन्द्रकौस प्रस्तुत गरेका थिए। यसैबीच शास्त्रीय सङ्गीत उत्सव 2076 अन्तर्गत दोस्रो दिन शास्त्रीय सङ्गीत सम्बन्धी विचार गोष्ठीको आयोजना गरिएको थियो, जसमा सङ्गीतज्ञहरूबीच शास्त्रीय सङ्गीतको विगत र वर्तमानको विश्लेषणसँगै आगामी दिनमा शास्त्रीय सङ्गीतलाई कसरी अघि बढाउने भन्ने विषयमा पनि छलफल भएको थियो। विभिन्न सर्जकहरूलाई सम्मान तथा पुरस्कृत गर्दै आएको गीतकार सङ्घ नेपालले यस वर्ष राष्ट्रिय स्रष्टा सम्मानबाट गीतकार नगेन्द्र थापालाई सम्मानित गरेको छ। सङ्घले 1,01,000 रुपियाँ नगद राशिसहित थापालाई सम्मान गरेको हो।
गीतकार संघ नेपालले आफ्नो नवौं वार्षिकोत्सवको अवसरमा स्रष्टा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। गत शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा संघले यस वर्षको राष्ट्रिय स्रष्टा सम्मानबाट गीतकार नगेन्द्र थापालाई नगद राशि 1,01,000 रुपियाँ सहित सम्मान गरेको हो। यस्तै हङकङमा बसोबास गर्दै आएका गीतकार रामकृष्ण बान्तवालाई नगद राशि 11,000 रुपियाँ सहित डायस्पोरा स्रष्टा सम्मान, वर्षगीत पुरस्कार 2075 डाक्टर डीआर उपाध्याय र हाङ युग अज्ञातलाई संयुक्त रूपमा 51,000 सहित तथा वर्षगीति पुरस्कार 2075 गौरव गुरुङ र उर्मिला कोइरालालाई संयुक्त रूपमा 51,000 नगद राशि सहित सम्मान गरिएको थियो। गीतकार एवं संघका सल्लाहकार यादव खरेलले राष्ट्रिय स्रष्टा सम्मानबाट सम्मानित थापाको व्यक्तित्वका बारेमा चर्चा गर्दै दार्जिलिङ र नेपालको सुगम संगीतलाई जोड्न नगेन्द्र थापाको महत्त्वपूर्ण भूमिका रहेको बताए। पहिलो कुरा, दार्जिलिङ र नेपालमा 2020 को दशकमा जब नेपाली सुगम संगीतको विश्लेषण गर्दाखेरि हाम्रो प्रकाश सामी अगाडि बरोबर आइरहन्छ, जब स्वर्णकाल सुरु हो नेपाली सुगम संगीतको, त्यो कालमा दार्जिलिङबाट आउने मानिसहरू, जसमा गोपाल धेरै मानिसहरू हुनुहुन्छ, उहाँहरूको आगमन भयो र सुगम संगीत त्योभन्दा अगाडि नातिकारीहरू शिवशङ्करहरू धेरै उहाँले योगदान गरेर स्थापित गरिसक्नु भएको थियो सुवर्ण। सम्मानित भएका गीतकार थापाले उक्त सम्मानबाट आफूलाई आन्तरिक ऊर्जा प्राप्त भएको बताए। संघका अध्यक्ष चुडामणि देवकोटाले गीत संगीत र साहित्यका माध्यमबाट समाजलाई सही मार्गमा डोर्याउन संघले आफ्ना गतिविधि सञ्चालन गरिरहेको उल्लेख गरे। आज जुन हामीले जस पानी, जसको भाइरा, खास गरी हामी गीतकार संघ आफैले गर्दैनौँ, वरिष्ठ गीतकार राजेन्द्र थापा र वरिष्ठ संगीतकार शक्ति बन्दन, त्यसमा सहजकर्ता मध्ये उहाँहरूको कम्तीले नगेन्द्र थापाजीको नाम चयन गरेको हो। त्यस कारण उहाँलाई म धन्यवाद दिन चाहन्छु, तपाईँले राम्रो नाम चयन गर्नुभएको भए। त्यसै गरी गीत र गीत वर्षगीत र वर्षगीतको लागि त आएर उहाँ आफैले पनि हाम्रो उहाँहरूले उहाँलाई पनि धन्यवाद। कार्यक्रममा संघको अक्षय कोष निर्माणको अभियानलाई साथ दिई अक्षय कोषका निम्ति 11,00,000 रुपियाँ प्रदान गरी सहयोग गरेका उद्योगी तथा गीतकार बसन्त चौधरीलाई समेत सम्मान गरिएको थियो। साथै संघले उत्कृष्ट 10 गीतका स्रष्टाहरू तथा उत्कृष्ट 3 गीति पुस्तकका स्रष्टाहरूलाई समेत सम्मान गरेको थियो। स्याक्सोफोनका विज्ञ एवं संगीतकार शुभबहादुर सुनाम गत सोमबार काठमाडौँमा स्याक्सोफोनका सुमधुर धुनसहित प्रस्तुत भए। स्याक्सोफोन वादन सम्बन्धी आफ्नो एकल साङ्गीतिक साँझ स्याक्समाण्डौमा प्रस्तुत भएका सुनामले दर्जनभन्दा बढी गीतका धुनहरू स्याक्सोफोन मार्फत प्रस्तुत गरी दर्शकहरूलाई मन्त्रमुग्ध बनाएका थिए। स्याक्सोफोनका पर्याय बनेका स्याक्सोफोन विज्ञ एवं संगीतकार शुभबहादुर सुनाम गत सोमबार काठमाडौँको जमलस्थित सांस्कृतिक संस्थानमा गुन्जिए। सुनामले स्याक्सोफोन मार्फत दर्शकलाई करिब 1.5 घण्टासम्म मन्त्रमुग्ध बनाएका थिए। स्याक्सोफोन वादन सम्बन्धी आफ्नो एकल साङ्गीतिक साज स्याक्सोफोनमा प्रस्तुत भएका सुनामले कार्यक्रममा दर्जन बढी गीतका धुनहरू स्याक्सोफोन मार्फत प्रस्तुत गरेका थिए।
कार्यक्रममा संगीतकार सुनामले नेपाली अङ्ग्रेजी नेपाल भाषाका गीतका धुनहरूलाई स्याक्सोफोन मार्फत प्रस्तुत गरेका थिए। सुनामले मलाई नसोध कहाँ दुख्छ घाउ, राजमती, माया रे, आँखा छोपी नरौ भनी, हुँ यात्री एउटा, उकाली ओरालीहरूमा, गोरेटो त्यो गाउँको, रेडीमाई जस्ता सदाबहार गीतहरूलाई स्याक्सोफोनको धुनमा प्रस्तुत गरे। सुनामलाई सांस्कृतिक संस्थानका वाद्यवादकहरूले वाद्यवादनमा निरन्तर साथ दिएका थिए। कार्यक्रममा सुनामले टाइटानिक फिल्मको माई हार्ट विल गो अन, गोइङ होम जस्ता गीतलाई पनि स्याक्सोफोन मार्फत प्रस्तुत गरे। संगीतकार सुनामले पिङ्क प्यान्थर, समर टाइम जस्ता धुनहरू पनि प्रस्तुत गरेका थिए। सुनामकै सङ्गीत र स्याक्सोफोन धुनमा उनका नाति रोमेल सुनामले दुईवटा गीत लभ विल र स्ट्यान्ड बाई मी प्रत्यक्ष गाएका थिए। यस्तै गायिका सृष्टि केसीले पनि स्याक्सोफोनको धुनमा अङ्ग्रेजी गीत बोनिता गाएकी थिइन्। विगत 52 वर्षदेखि स्याक्सोफोन बजाउँदै आएका सुनामले 700 भन्दा बढी गीतमा सङ्गीत गरिसकेका छन्। नेपालका अधिकांश गीतमा स्याक्सोफोन बजाउने कलाकार पनि सुनाम नै हुन्।
म्युजिक बाइट्समा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेको लागि बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। पछिल्लो समय गायक प्रकाश सपुतको गलबन्दीको चर्चा झनै चुलिएको छ। गीतको लोकप्रियतासँगै सुरु भएको चर्चा गायक तथा सङ्गीतकार शम्भु राईको गीतबाट केही लय मिलेको भन्ने प्रसङ्गपछि झनै चुलियो र यतिखेर उक्त विषय जातीय विभेदसम्म आइपुगेको छ। पक्ष विपक्ष बीच सामाजिक सञ्जालमा आफ्नो विचार राख्नुका साथै गाली गलौजसम्म गर्न भ्याएका छन्। तर सम्बन्धित निकायहरूले उक्त विषयका बारेमा केही बोलेका छैनन्। पछिल्लो समय गायक प्रकाश सपुतको गलबन्दीको चर्चा अझै चुलिएको छ। त्यससँगै गायक तथा सङ्गीतकार शम्भु राईको पुरानो देउसी भैलो गीतले पनि उत्तिकै चर्चा पाइरहेको छ। गलबन्दीसँग गायक शम्भु राईले गाएको देउसी भैलोभित्रको एउटा लय मिल्न गएको भनी राईले गलबन्दी गीतमा आफ्नो नाम राख्न प्रकाश सपुतलाई अनुरोध गरेका थिए। राई र सपुत बीच छलफल भए पनि सहमतिमा पुग्न सकेको थिएन। सामाजिक सञ्जालमा सपुतका पक्ष लिने श्रोता दर्शकले राईलाई गाली गर्ने तथा राईका पक्षमा बोल्दै सपुतलाई गाली गलौज गर्नेको पनि कमी भएन। सोही विषयलाई लिएर केही दिन अघि मात्र प्रकाश सपुतले शम्भु राईलाई चिठी लेखी आफ्नै वेबसाइट मार्फत सार्वजनिक गरे। लामो चिठी मार्फत सपुतले आफूले उक्त गीत कपी नगरेको तथा राईलाई उक्त विषयलाई टुङ्ग्याउन आग्रह गरेका छन्। त्यस पश्चात उक्त विषयमा सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आएको छ। उक्त विषयलाई लिएर राई र सपुतको समर्थनमा एक अर्कालाई गाली गर्न पनि पछि परेका छैनन्। अन्तत उक्त विषयले जातीय विविधता समेत निम्त्याएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत नै कलाकार तथा संगीत प्रेमीहरू बीच चर्का चर्की नै पर्न थालेको छ। तर स्रष्टाहरूका हक अधिकारका लागि खोलिएका भनिएका कुनै पनि संस्थाले यस विषयलाई प्राथमिकताका साथ चासोका रूपमा लिएको भनी देखिँदैन। आफ्नो पक्षका व्यक्तिले आफ्नो धारणा राख्ने भन्दा पनि आधिकारिक संघ संस्थाले यसमा चासो देखाउनु आवश्यक छ। सामाजिक सद्भावमा खलल पुग्नेसम्मका कुराहरू बाहिरिँदा सम्बन्धित संघ संस्था चुप लागेर बस्नु कतिको न्यायोचित होला। यिनै विविध साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम म्युजिक बाइट्सबाट म शिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, टेक केयर, बाई बाई।